र अब तपाईँले ल्यापटपबाट गर्दाखेरि चाहिँ राम्रो हुन्छ, तर पनि तपाईँले मोबाइलैबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर फलो द लिङ्क भनेको छ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गरिसकेपछि यसरी खुल्छ है, यहाँनिर तपाईँले युजर नेम र पासवर्ड लगाउनु पर्ने हुन्छ। र लगइन गरिसकेपछि तपाईँले यहाँनिर यो खालको एउटा फर्म देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सम्पूर्ण डिटेल्सहरू भर्नुपर्ने हुन्छ, जस्तै यहाँनिर युआर नेसनल आइडी नम्बर भनेको छ, तपाईँले यहाँनिर आफ्नो नेसनल आइडी नम्बर दिनुहोला। त्यसपछि तलतिर तपाईँले नेसनल आइडी इस्यु डेट भनेको छ, तपाईँले त्यो इस्यु डेट दिनुहोला। त्यसपछि तलतिर एक्सपायर डेट भनेको छ, एक्सपायर डेट पनि दिनुहोला। त्यसपछि तपाईँले तल त्यसपछि तपाईँले इस्युङ अथोरिटी भनेको छ, तपाईँले त्यहाँनिर इस्युङ अथोरिटीको नाम दिनुहोला, जुन चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र इस्यु गर्ने व्यक्तिको नाम दिनुहोला। ओके, तपाईँको त्यो कार्डमा हुन्छ। त्यसपछि तपाईँले पासपोर्ट नम्बर दिनुहोला तलतिर, त्यसपछि सेम पासपोर्टको इस्यु डेट र एक्सपायर डेट पनि दिनुहोला। त्यसपछि तपाईँले इस्युङ अथोरिटी लगाउनुहोला, त्यसपछि तलतिर नेसनालिटीमा नेपाल लगाउनुहोला, त्यसपछि तलतिर कन्ट्री अफ बर्थ भनेको छ, तपाईँले त्यहाँ पनि नेपाल लगाउनुहोला, तपाईँ कहाँ जन्मनु भएको। त्यसपछि बर्थ प्लेस भनेको छ, यो तल बर्थ प्लेसमा चाहिँ तपाईँले आफू जन्मेको आफ्नो एड्रेस लगाउनु होला। त्यसपछि यहाँ तल लास्टमा तपाईँले डेट अफ बर्थ देख्न सक्नुहुन्छ, यसमा तपाईँले आफ्नो डेट अफ बर्थ लगाउनु होला। त्यसपछि तपाईँले यहाँ तल एड्रेस लाइन 1 भन्ने देख्न सक्नुहुन्छ, त्यसमा तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस लगाउनु होला। त्यसपछि टाउन सिटी भनेको छ, तपाईँले आफ्नो टाउन सिटी भर्नु होला। त्यसपछि प्रदेश नम्बर कति हो तपाईँको लगाउनु होला तलतिर। त्यसपछि कन्ट्रीमा नेपाल लगाउनु होला, त्यसपछि तलतिर पोस्टल कोडमा चाहिँ तपाईँले आफ्नो हुलाकको नम्बर लगाउनु होला, पोस्टल कोड। त्यसपछि तपाईँले इमर्जेन्सी कन्ट्याक्ट डिटेल्स देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले इमर्जेन्सी कन्ट्याक्ट डिटेल्स कसको राख्न चाहनुहुन्छ उसको नाम लेख्नु होला। त्यसपछि तल सरनेममा थर लेख्नु होला। त्यसपछि रिलेसनसिपमा अब तपाईँको को पर्छ ऊ, जस्तै दाजु, बाउ, आमा, दिदी होइन, त्यो रिलेसनसिप चाहिँ तपाईँले त्यहाँनिर राख्नु होला। त्यसपछि अलिक तलतिर तपाईँले कन्ट्याक्ट नम्बर पनि राख्नु होला। त्यसपछि तपाईँले इन्टरभ्यू लोकेसन देख्न सक्नुहुन्छ, अनि अलिक तलतिर तपाईँले प्लिज सिलेक्ट भनेको छ, यसमा चाहिँ तपाईँले युनाइटेड किङडम सिलेक्ट गर्नुहोला। त्यसपछि फेरि तलतिर इन्टरभ्यू लोकेसन भनेको छ, त्यसमा चाहिँ तपाईँले स्काइप सिलेक्ट गर्नुहोला है। स्काइप सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको स्काइपबाट भिडियो कलमा इन्टरभ्यू हुन्छ। र यति तपाईँले अब मजाले भरिसकेपछि तपाईँले कन्टिन्यू टु स्टेज 7 क्लिक गर्नुहोला। र अब तपाईँ यहाँनिर स्टेज 7 आइसक्नु भएको छ, र तपाईँले अब यहाँनिर कन्ट्री सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तलतिर नो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर ओदर गिभन नेम भनेको छ, यहाँनिर चाहिँ तपाईँले केही भर्नु पर्दैन। मास्तिर नो सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ केही भर्नु पर्दैन है, यो अर्को तपाईँको नाम छ कि छैन भनेर सोधे हो। तपाईँले नो गरिसकेपछि यहाँ तल केही भर्नु पर्दैन, यतिकै छोडिदिनुहोस् र तल जानुहोस्। त्यसपछि यहाँनिर म्यारिटल स्ट्याटस देख्न सक्नुहुन्छ, तपाईँ म्यारिड हो कि अनम्यारिड हो, तपाईँले यहाँनिर त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तलतिर तपाईँले एड्रेस दिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको पासपोर्टमा भएको एड्रेस तपाईँले दिनुहोला। त्यसपछि तपाईँले हाउ लङ ह्याभ यु लिभ्ड एट दिस एड्रेस भनेको छ, तपाईँ यो एड्रेसमा चाहिँ कति समयदेखि बस्नुभएको छ होइन, तपाईँले चाहिँ त्यो डेट लेख्नुहोला। त्यसपछि तपाईँले तलतिर देख्न सक्नुहुन्छ वाट इज द ओनरसिप स्ट्याटस अफ युर होम भनेको छ, यसमा चाहिँ तपाईँले तपाईँको घर तपाईँको हो कि तपाईँ भाडामा बस्नुभएको होइन त्यो लेख्नु होला। त्यसपछि तलतिर एड्रेस लाइन 1 भनेको छ, त्यहाँ पनि तपाईँले आफ्नो एड्रेस लगाउनु होला। त्यसपछि टाउन सिटी भनेको छ, त्यसमा तपाईँले आफ्नो टाउन सिटी लगाउनु होला। प्रदेश नम्बर कति हो त्यो लगाउनु होला। कन्ट्रीमा तपाईँले आफ्नो कन्ट्री चुज गर्नुहोला, नेपाल। त्यसपछि पोस्ट कोडमा तपाईँले आफ्नो पोस्टल कोड लगाउनु होला, जुन चाहिँ हुलाक नम्बर हो। ओके, त्यसपछि तलतिर हाउ लङ ह्याभ यु लिभ्ड एट दिस एड्रेस भनेको छ, यो एड्रेसमा तपाईँ कति समयसम्म बस्नुभएको छ अहिलेसम्म त्यो तपाईँले लगाउनु होला। ओके, त्यसपछि हामी त अलिक तल जाउँ। त्यसपछि तपाईँले यहाँनिर नो गर्नुहोला। त्यसपछि तपाईँले कन्ट्री अफ नेसनालिटीमा नेपाल लेख्नुहोला। त्यसपछि तपाईँले यो तलको डेटहरू नभर्दा पनि हुन्छ। त्यसपछि कन्टिन्यू टु स्टेज 8 क्लिक गर्नुहोला। र तपाईँ यहाँनिर स्टेज 8 आइसक्नु भएको छ, र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डज एनी वान रियली अर्न यु फर फाइनेन्सियल सपोर्ट भनेको छ होइन, तपाईँको भरोसामा चाहिँ तपाईँको कोही परिवारहरू हुनुहुन्छ, जस्तै तपाईँको आश गरेर बस्ने भरोसामा बस्ने कोही व्यक्ति, तपाईँको फ्यामिली, जस्तै तपाईँको बच्चा बच्चीहरू छ भने चाहिँ तपाईँले यहाँनिर त्यो भर्नुपर्ने हुन्छ। र यदि छ भने चाहिँ तपाईँले यहाँमाथि यस गरेर तपाईँले चाहिँ यहाँ तल एड डिपेन्डेन्टको जति पनि फर्महरू छ त्यसमा तपाईँले नामहरू, तपाईँले अनि डेट अफ बर्थहरू, अनि कहिलेदेखि तपाईँसँग बसेको होइन त्यो तपाईँले चाहिँ यहाँनिर डेट दिनुपर्ने हुन्छ।
र छैन भने चाहिँ सिम्पली नो गरिदिनुहोस्। त्यस गरेपछि तपाईँले तल केही डिटेल्सहरू दिनु पर्दैन, ओके। त्यसपछि तपाईँले यहाँ तल एड प्यारेन्ट भनेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फ्यामिली इन द युके भनेको छ। यदि तपाईँको फ्यामिली चाहिँ युकेमा छ भने चाहिँ तपाईँले यहाँनिर यो फर्महरू फिलअप गर्नुपर्ने हुन्छ, नेम एड्रेसहरू जति पनि छ तपाईँले यो चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, र यदि छैन भने चाहिँ तपाईँले यो पनि फिलअप गर्नु परेन। र अब त्यसपछि तपाईँले सिम्पली यहाँ तल देख्न सक्नुहुन्छ कन्टिन्यू टु स्टेज 9 भनेर यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ यहाँनिर स्टेज 9 आइसक्नु भएको छ, र स्टेज 9 चाहिँ तपाईँले येस अर नो भन्ने क्वेसन देख्न सक्नुहुन्छ। यो जति पनि क्वेसनहरू छ तपाईँले यो पढेर येस अर नो मात्रै लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ सुरुमा देख्न सक्नुहुन्छ ह्याभ यु बिन इस्युड द युके भिजा इन द लास्ट 10 इयर्स, होइन, तपाईँ लास्ट 10 इयर्समा चाहिँ तपाईँको युके भिजा चाहिँ इस्यु भएको थियो भनेर भनेको छ। र यदि तपाईँको इस्यु भएको थियो भने तपाईँले यस गर्न सक्नुहुन्छ, थिएन भने चाहिँ नो गर्न सक्नुहुन्छ। यस्तै यहाँनिर चाहिँ सम्पूर्ण यस र नो गर्ने क्वेसनहरू छ, यसमा तपाईँले आफै पढ्दै यस र नो तपाईँले चाहिँ सेलेक्ट गर्नुहोला है त। त्यसपछि तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ लास्ट 10 इयर्सभित्र चाहिँ तपाईँ कुनै कन्ट्री भिजिट गर्नुभएको छ भने किन भिजिट गर्नुभएको, होइन, र कुन डेटमा भिजिट गर्नुभएको भनेर तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। र त्यति लेखिसकेपछि चाहिँ तपाईँले कन्टिन्यू टु स्टेज 10 क्लिक गर्नुहोला। र त्यसपछि तपाईँ स्टेज 10 आइसक्नु भएको छ, र यहाँनिर सोधेको छ ह्याभ यु इभर वर्क इन स्टेट कम्पनी भनेको छ, अनि यहाँनिर भनेको छ मिडिया आर्म फोर्स एज अ कन्ट्राक्टर आर्म फोर्स एज अ रिक्रुट भनेको छ। यो कुनै सेक्टरमा तपाईँले काम गर्नुभएको छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला। र गर्नुभएको छ भने चाहिँ तपाईँले यस गरेर यहाँ तल सेतो भागमा चाहिँ तपाईँले तपाईँको पोजिसनहरू, ऱ्याङ्कहरू, अनि तपाईँले गर्नुभएको डेटहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईँले यस नो क्वेसन छ, यो यस नो क्वेसनलाई पनि तपाईँले सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर सेतो बक्समा तपाईँले चाहिँ डिस्क्रिप्सन दिनुहोला, जस्तै यहाँ माथि जुन क्वेसन गरेको छ त्यो कुराको बारेमा चाहिँ के सोधेको छ तपाईँले यो पढेर चाहिँ त्यहाँनिर एन्सर दिनु। यहाँनिर त्यस्तै तपाईँले आफ्नो बारेमा, आफ्नो क्यारेक्टरहरूको बारेमा तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ, र यहाँ के सोधेको छ मेन त्यो तपाईँले पढेर लेख्नुहोला। यहाँ धेरैवटा बक्स छ, यो सबै बक्सलाई तपाईँले फिलअप गर्नुहोला। र यो सबै बक्स चाहिँ तपाईँले फिलअप गरिसकेपछि तल कन्टिन्यू टु स्टेज 11 क्लिक गर्नुहोला है त। र त्यसपछि तपाईँ स्टेज 11 आइसक्नु भएको छ, र स्टेज 11 तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तल एक ठाउँ देख्न सक्नुहुन्छ यो नो भनेर अप्सन आएको छ, त्यसमा चाहिँ तपाईँले क्लिक गरेर यस सेलेक्ट गरिदिनु होला। त्यसपछि अलिक तल तपाईँले देख्न सक्नुहुन्छ फेरि त्यहाँ पनि नो भनेको छ, त्यसमा पनि तपाईँले यस गरिदिनु होला सेलेक्ट गरेर। त्यसपछि अलिक तल तपाईँले फेरि देख्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले यस गरिदिनु होला। त्यसपछि कन्टिन्यू टु स्टेज 12 क्लिक गरिदिनु होला। त्यसपछि तपाईँ स्टेज 12 आइसक्नु भएको छ, र स्टेज 12 चाहिँ अब तपाईँले तपाईँको विभिन्न डकुमेन्टहरूको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अपलोड यर फोटो भनेको छ, त्यसमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। त्यसपछि अपलोड कपी अफ पासपोर्ट पिडिएफ फर्म्याट भनेको छ, तपाईँले पिडिएफ फर्म्याटमा चाहिँ आफ्नो पासपोर्टहरूको फोटो अपलोड गर्नुहोला। र विभिन्न तपाईँको डकुमेन्टहरूको फोटो मागेको छ, त्यो चाहिँ तपाईँले सम्पूर्ण यहाँनिर चुज फाइलमा क्लिक गर्दै अपलोड गर्नुहोला। त्यसपछि तपाईँले यहाँ तल कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो कन्टिन्यूमा क्लिक गर्नुहोला। र कन्टिन्यूमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको सम्पूर्ण फाइल चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसनहरू सब्मिट हुन्छ, र त्यसपछि अब तपाईँलाई चाहिँ एउटा इमेल आउँछ। त्यो इमेल चाहिँ तपाईँलाई लगातार आउँदैन है, अलिकति टाइम लाग्छ, आउन पनि सक्छ नआउन पनि सक्छ। र त्यो इमेलमा तपाईँलाई कस्तो इमेल आउँछ होइन, त्यो इमेल अनुसार चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।